स्वस्थानि अम्बे। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री स्वस्थानि परमेश्वरे नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्ता बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। 91 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। त्यहाँ उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई उहाँ गई जलन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जलन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलिहीन भई महादेवसित युद्ध गर्न नसकी जलन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जलन्धरको बलिहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जलन्धरको छातीमा छेदे। महादेवको त्रिशूलका वेदनले जलन्धर मरी अन्तरापुरका चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जलन्धर खसेको आवाज वृन्दाले सुनी के को आवाज आयो भनी हेर्न जाँदा आफ्नो स्वामी जलन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण खसो गरी राखुली भनी तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। सुन, 1 झार हुन परोस्, 2 घाँस हुन परोस्, 3 कल्पवृक्ष भई रहनु परोस्, 4 ढुङ्गा भई रहनु परोस्, 5 यति 4 थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जलन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुन परोस् भनेकोले तुलसी भई रहनु पर्यो, घाँस भई रहनु पर्योस् भनेको हुनाले कुश भई रहनु पर्यो, कल्पवृक्ष भई रहनु पर्योस् भनेको हुनाले पिपलको रुख भई रहनु पर्यो, ढुङ्गो भई रहनु पर्योस् भनेको हुनाले शालिग्राम भई रहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कहे। अब वृन्दाले श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। विष्णु गएपछि महादेव विषममाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघिपछि लगाई नाना वाग बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्ट वृक्ष गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिवशक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ विदा भई आफ्नो आश्रममा गई आफ्नो काम गरी परम आनन्दले रहे। यति स्वर्गको कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकाग्र भई सुन।
अस्वस्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो र सातलमा पुगे कस्तो पाताल भने सूर्यको जस्तो जाजल्यमान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग तक्षक नाग कर्कटक नाग पद्मनाग शङ्खनाग कुलकी नाग वरुण नागले वर्षिएको नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादि गहना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्रो भइरहेको यस्तो हे शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्र छन् तिनको उद्धार गर्न आएको हुँ। केही दुःख छन् कि भने यस्तो अस्वस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले हे अस्वस्थामा ऋषि यहाँ उस्ता दुखी कोही छैनन्। त्यस वनका नगिचामा शङ्खचूड नाग रत्नचूड नाग कृपादत्त नाग धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू साह्रै दुखी छन्, उहाँ गई सोध्नुहोस्। यति शेषनागले भनेपछि अस्वस्थामा ऋषि नगिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धृतराष्ट्र नागकी स्त्री मदनावती यति स्त्री पुरुष अन्य प्रतिले रहँदा दुःख पाई घरमा बस्न नसकी कष्ट भई शङ्खचूड नाग रत्नचूड नाग कृपादत्त नाग धृतराष्ट्र नागहरू परदेश गए। नगिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नगिनीहरू अब के गरौँ कता जाउँ भनी चारैवटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। वनमा बसी दुःख गरिरहे। 12औं वर्ष बित्यो र पनि नागले नगिनीको खबर गर्न सकेनन्। नगिनीहरूले नागको खबर गर्न सकेनन्। अस्वस्थामा ऋषिले त्यस्तो दुःखको समुद्रमा डुबिरहेकी नगिनीहरूलाई खोजी हेर्दा हपार्दै गए। नागिनीहरूले ऋषिलाई देखि भन्दछन्, हे अस्वस्थामा ऋषि, आज हाम्रो घरमा के कामले आउनुभयो भनी सोधे। अस्वस्थामा ऋषि भन्दछन्, हे नगिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःख छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आए। यति अस्वस्थामाले भनेको वचन सुनि नगिनीहरूले मनमा आनन्द गरी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्। त्यो व्रत गराई भनी नागहरू नष्ट भई परदेश गएको कुरा, आफूहरूले दुःख पाएको कुराले सब वृत्तान्त कही आधार गरी आसनमा बसाली। यति ती नागिनीहरूका कुरा सुनि अस्वस्थामा ऋषि भन्दछन्, हे नगिनी हो, एक चित्त भई सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि गुडाको नङ काटी स्नान गरी सुच भई एक चित्त रही एक भक्त रही गरी मेरो फलानु कामना सिद्धियोस् भनी महिना दिनसम्म नित्य मध्यमकालमा महादेवको पूजा गर्ने, पूर्णचन्द्रलाई बत्ती चढाउने, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्ने र माघ शुक्ल पूर्णिमाका दिन अष्टोच्चार 100 रोटी, अष्टोच्चार 100 अक्षता, अष्टोच्चार 100 यज्ञसूत्र, अष्टोच्चार 100 पान, अष्टोच्चार 100 कड्का सुपारी, अष्टोच्चार 100 नाना जातिका फूल सगुनसहित नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउने, श्रीखण्ड रत्न चन्दन सिन्दुर फूल पहिराउने, धूप दीप नैवेद्य प्रस्ताव भेटी चढाउने, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, धूप जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोच्चार 100 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी स्वगुण समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरीलाई दिनु, छोरी नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन काममा गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्धियोस् भनी गङ्गाजीमा गई बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागृत भई रहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्। यस अन्यथा नमाने भनी अस्वस्थामा ऋषिले भनेपछि नगिनहरूले बहुत खुसी भई, हे अस्वस्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी
श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। तहाँ पछि पौष शुक्लीमा पूर्णिमाका दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराए। श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तुति गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वर, हामी पापिनीको पूजादेखि सन्तोष भई यो दुखीको समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीको प्रत्यक्ष भई दर्शन दिए। हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हामी स्वामी नागहरू चाँडै आइपुगुन् भनी वर मागे र ईश्वरीले तथास्तु भनी वरदान दिई गइन्। प्रसाद जिग्न लाग्दा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको प्रभावले नागहरू आइपुगे। जब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बलि पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्क सुपारी सगुन समेत आफ्नो पुरुषहरूलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। आफ्नो आश्रममा गए। नागिनीहरू त्यस दिनदेखि असङ्ख्यात सम्पत्ति पाई परमानन्दले रहे। इति श्री केन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायां व्रतकथायां नागिनी श्री स्वस्थानी व्रत कृतं नाम 19 अध्याये। फुल्लेर हात जोड्नु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणा सन्तु निर्वया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसंग्राहिर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।